माननीय सदस्य श्री ज्ञानेन्द्र बहादुर शाही सम्माननीय सभामुख महोदय र माननीय ज्यूहरु आज यो संसदमा उभिदै गर्दा म त यो रेसलिङ क्लबमा आए जस्तो पो महसुस भयो यो एउटा उतापट्टी बस्ने यतापट्टि गाली गर्ने यतापट्टिको दाइहरूले उताको बाउलाई गाली गर्ने बाबा पछिहरूले दाइलाई गाली गर्ने यो परम्पराले संसदमा अहिले पनि एक दिनमा 10 लाख भन्दा बढी खर्च हुन्छ संसद चलाउँदा फेरि पूर्व प्रधानमन्त्रीहरू आउने हामीले पहिला कस्तो हुन्थ्यो भने महाभारत यसो सुन्न जाँदाखेरि त्यो सुन्थ्यौँ हामीले सिरियल सुन्दाखेरि बोर लाग्ने जसरी 2-3 घन्टासम्म तपाईँको भाषण ठोकेको ठोकै गर्ने त्यो भए हुनाले म अनुरोध गर्न सदनमा होइन रेस्लिङ क्लबमा जानुहोस् तपाईँहरू संसदमा तपाईँको यत्रो बजेट खर्च गरेर बकम पछि गफ सुन्नका लागि जनताले तपाईँ हामीलाई निर्वाचित गराएका होइनन् भन्ने मलाई लाग्छ सर्वप्रथम त यो भुटानी शरणार्थी केस आयो यहाँ यो नीति तथा कार्यक्रम त सँगसँगै छ यो अचम्मको देश लाग्छ मलाई प्रधानमन्त्रीजी यहीँ हुनुहुन्छ यो कानुन चाहिँ दुईवटा लेखौँ भन्छु म किन एउटै कानुन लेखे यी ठुला बडालाई चाहिँ कानुनी नलाग्ने प्रधानमन्त्रीज्यूका विरुद्धमा पनि फौजदारी कसुरको मुद्दा छ त्यो मुद्दा कहीँ पनि हलचलै नहुने अनि चाहिँ सर्वसाधारण नागरिकले चाहिँ प्रहरीलाई आँखा झिम्काका भरमा चाहिँ लगेर कुटी कुटी तपाईँको जेल हाल्ने यो मेरो केसमा पनि तपाईँको सुर्खेतमा बोलेकै भरमा मलाई आक्रमण गरेर तपाईँको जेल हाल्ने त्यसो भने कानुन सबका लागि बराबर भनेर किन लेखेको कानुन हाम्रा लागि अलग्गै हो हामी यसो प्रधानमन्त्री सभामन्त्री भएका नेताहरूलाई अलग्गै हो जनताका लागि अलग्गै हो भनेर लेखौँ न संविधानमा प्रष्टै अनि जनतालाई पनि ढुक्क हुन्छ ओहो कानुन त अलग अलग छ भन्ने यस्तो किसिमको देशले यस्तो किसिमको नीतिले मुलुक कहिले पनि विकास हुँदैन र अर्को कुरा यसो हेर्छौँ शिक्षामा चाहिँ गजबको व्यापार गर्छन् यहाँ आएका माननीयज्यूहरूका कतिका कलेज छन् कतिका हस्पिटल छन् के गर्ने राजनीतिक दल खोल्ने विद्यार्थी सङ्गठन खोल्ने अनि विद्यार्थी सङ्गठनको केही भएन भनेर यहीँ सदनमा आएर उफ्रिने फेरि विद्यार्थी सङ्गठन खोलेर भएका जुन स्कुल हिजो राजाहरूले बनाइदिएका स्कुलहरू कलेजहरू सबै बन्द गर्न लगाउने त्यहाँ नारा लेख्ने भित्तामा लेख्ने दुनियाँ गर्ने तोडफोड गर्ने अझ सकिन्छ भने त्यहाँको क्याम्पस चिपलाई पनि कुटपिट गर्ने त्यो जसरी पनि तपाईँको सरकारी स्कुल बन्द गराउने सरकारी क्याम्पस बन्द गराउने अनि निजी स्कुल खोल्ने निजी स्कुल र क्याम्पस खोल्ने चर्को स्कुलको दाम लिने अनि त्यसपछि हस्पिटलमा पनि त्यस्तै गर्ने कर्मचारी ट्रेड युनियन दुनियाँ खोल्ने अनि भएभएका तपाईँको जति पनि तपाईँको काम नलाग्ने सामग्री किनेर दिने अनि प्राइभेट स्कुल यही नेताहरूले खोल्ने प्राइभेट हस्पिटल यिनै नेताहरूले खोल्ने अनि जनतासँग चर्को रकम असुल्ने अनि यो नीति तथा कार्यक्रम चाहिँ मलाई कस्तो लाग्यो भने बागबजारमा फोटोकपीमा पाइन्छ यो बागबजारमा 1000 रुपियाँ तिरे भनेपछि 3-4 पत्ती फोटोकपी गरिदिन्छ त्यस्तो किसिमको नीति तथा कार्यक्रम ल्याउने अनि यहाँ मुलुकलाई तपाईँको अहिले पनि तपाईँको समयको बर्बाद गर्ने किसिमको काम भइरहेको छ यदि साँच्चै तपाईँको मुलुकलाई अगाडि बढाउने हो यदि साँच्चै देशलाई अगाडि बनाउने भने एकजना सांसदले पनि प्रतिनिधि सभाको सांसद भएपछि हस्पिटल र स्कुल खोल्न पाउँदैन भन्ने नीति यहीँबाट पारित गरौँ त्यसपछि मात्र नेपालमा शिक्षा र स्वास्थ्यमा क्रान्ति गर्न सकिन्छ होइन भने मुलुक अगाडि बढ्न सक्दैन मलाई त्यो लाग्छ अनि मलाई अचम्म लाग्छ यो नाम चाहिँ पत्रिकामा भगा भगाइराखेको छ हेर्नुहोस् है पत्रिकामा फटाफट आइराखेको छ अनि तिन दल बसेर खुसु खुसु गर्नुहुन्छ यसो बालुवाटारतिर लुकी लुकी अनि त्यो गरिसके पछाडि चाहिँ मुद्दा कमजोर हुँदै जान्छ आज नेपाल प्रहरीका आइजिपीका विरुद्धमा पनि तपाईँको पत्र पत्रिकामा आएको छ एउटा कर्मचारीलाई निलम्बन गरेर छानबिन गर्ने कि नगर्ने त्यति मात्र होइन अन्य नेताहरूको आइराखेको छ तिनीहरूलाई चाहिँ के गर्ने उम्काइदिने त्यसो भने कानुन दुईवटा लेख्नु सकिनँ भनिसकेँ मैले एउटा कानुनले काम गर्दैन किनभने यस्तो किसिमको कानुनी प्रवृत्तिले आज मुलुक अगाडि बढ्न सक्दैन सम्माननीय सभामुख महोदय यहाँ यसरी भन्ने गरिएको छ हाम्रो देश एत देश परशुतानम सोमकास दग्र जन्मनः एत देश परशुतानम सोमकास दग्र जन्मनः सोम सोम चरित्र शिपछेरन पृथ्वीव्या सर्वमानव भावन्छ यो हाम्रो पृथ्वी अर्थात् यो नेपाल भन्ने धरतीमा जन्मेका मान्छेले संसारभरि ज्ञानको ज्योति दिन्छन् भन्ने देश हो भगवान् गौतम बुद्धको देश हो यो माता सीताको जन्मभूमि हो त्यति मात्र नभएर यो 33 कोटी देवताको वासस्थान हो शिवको आराधना केन्द्र हो त्यति मात्रै नभएर यो तपाईँको भिरकुटीको देश हो यो अरणीको देश हो गुरु वेदव्यासको जन्मभूमि हो वाल्मीकिको आश्रम भएको देश आज संसारको उत्कृष्ट देश रोजी र रोटीका लागि एक गाँस खानका लागि र एक सरो कपडा लाउनका लागि दैनिक 130,000 भन्दा बढी युवाहरू झन्डै विदेशी जानुपर्छ र अर्का विदेशीका अगाडि भिख माग्नुपर्छ यो भिख माग्ने व्यवस्था र भिख माग्ने नीति बनाउने
कोही गाउँको कर्मचारी या गाउँको किसान कोही मजदुर होइन, यही सदनभित्र बसेका तपाईँ हामी नै हो, यसको दोषी हो हामी। त्यो भएको कारणले गर्दा वीर गोर्खालीका देशलाई अहिले कायरका देश भनेर हामी चिनिन बाध्य पारिएका छन्। यसलाई हामीले परिमार्जन गर्नुपर्छ भन्ने मलाई लाग्छ। शिक्षा चाहिँ गजबको नीति तथा कार्यक्रम पढेँ, यसमा चाहिँ यो शिक्षाको बारेमा कहीँ कतै छैन। यो सुगा रटाई शिक्षा भन्छ, जति पढ्यो त्यति बेरोजगार हुने। आज सडकमा कसले ढुङ्गा हान्छ? डिग्री पढेकै विद्यार्थीले ढुङ्गा हान्छ, कोही गाउँको किसानले त ढुङ्गा हाने देखेको छैन मैले। बरु किसानहरू माइतीगर मण्डलामा आएर शान्तिपूर्ण आन्दोलन गरेर हाम्रा कुरा सुनिदेऊ भन्छन्। बिचरा किसानले भुक्तानी दिन पाउँदैनन्। को भन्छ भने कम्पसको विद्यार्थी हान्छ, को कति पढेको दुईवटा विषयमा डिग्री गरेको त्यही मान्छेले सडकमा टायर बाल्छ, सिसा फोड्छ। कतिपय साथीहरू त ढुङ्गा हान्दै यहाँ नेता पनि भन्नुभएको छ, रेलिङ तोड्दै पनि भन्नुभएको छ। त्यो भए हुनाले नेता बन्नका लागि चाहिँ अब ढुङ्गा हान्नै पर्ने, बस जलाउनै पर्ने, सिसा फोड्नै पर्ने, क्याम्पसका भित्तामा तपाईँको हुँदा नहुँदा किसिमका नारा लेख्नै पर्ने किसिमको प्रवृत्तिले आजको शिक्षा सुगा रटाई भन्छु। जति पढ्यो त्यति बेरोजगार, साक्षर त भइयो शिक्षित भइएन, त्यो किसिमको शिक्षा पद्धतिले आज मात्रै यो देशबाट तपाईँको 1-5 वर्षमा 1,93,79,00,00,000 रुपियाँ तपाईँको 5 वर्षमा उच्च शिक्षा हासिल गर्नका लागि नेपालबाट पैसा बाहिरिएको छ। यहाँ गुणस्तरीय शिक्षा लागू गरौँ। संसारभरि शिक्षा जम्मा दुई प्रकारको हुन्छ, एउटा भनेको आध्यात्मिक शिक्षा हुन्छ, एउटा वैज्ञानिक शिक्षा हुन्छ। हाम्रो देशको यो शिक्षा चाहिँ कुन शिक्षा हो? सुगा शिक्षा हो, रट्यो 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 तर जीवनमा काहीँ पनि काम लाग्दैन। त्यो कारणले गर्दा यो शिक्षा पद्धतिलाई चेन्ज गर्नुपर्ने, यसलाई परिवर्तन गर्नुपर्ने। कुनै पनि देश विकास जब मात्र हुन्छ तब शिक्षा पद्धतिमा र त्यसको तपाईँको पाठ्यक्रम परिवर्तन हुन्छ भन्यो। यहाँ कहीँ कतै पनि नीतिता कार्यक्रममा त्यो लेखिएको छैन। र अर्को रोजगारीको कुरा रह्यो सम्माननीय सभामुख महोदय, 80 लाखभन्दा बढी मान्छेहरू विदेश जान्छन्। अब रोजगारीमा 154 नम्बरमा के लेखा रहेछ भने रोजगारीका लागि नयाँ गन्तव्य खोज्ने रे, नयाँ मुलुकको गन्तव्य खोज्ने भनेको छ। यो देशमा रोजगारी नै हुँदैन भन्ने मानसिकता छ सरकारको। सरकारलाई म खुलस्तका साथ भन्न चाहन्छु, यो स्वर्गभूमि हो, यो देवताहरूको भूमि हो, यो 81% हिन्दू र 14% बुद्ध धर्मावलम्बीको देश हो, यो वैदिक सनातनको देश हो, पूर्व पश्चिमाहरू तपाईँको जङ्गलमा हुँदाखेरि तक्षशिला जस्ता विश्वविद्यालय भएको देश हो। हामीले आज पनि यो देशलाई अगाडि बढाउन सक्छौँ। यसका लागि के गर्नुहोस् भने यो म अर्थमन्त्रीज्यूलाई प्रधानमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, यी कुरा समेट्नुहोस्। यो ट्रेड युनियन भन्ने छ नि यसलाई खारेज गरिदिनुहोस्, यसले कल कारखाना बन्द मात्रै गरिरहेछ। लगानीकर्ताको लगानी सुरक्षित गर्ने ग्यारेन्टी लगिदिनुहोस्। प्राकृतिक स्रोतको प्रयोग गर्नुहोस्, जस्तै रुख दुईवटा एउटा काट्यो भने दुईवटा लगाउने नियम गर्नुहोस्, मलेसियाको काठ ल्याउनु पर्दैन। जडीबुटीहरू किसानलाई उत्पादन गर्ने दिने कानुन बनाउनुहोस्, जडीबुटी जहाँ पायो त्यहीँ किसानलाई उत्पादन गरेर बेच्ने नीति बनाउनुहोस्। अनि विदेशी मदिरा चाहिँ चट्ट परेर खाने, अनि लोकल मदिरालाई चाहिँ पुलिस गएर घर घरमा तोडफोड गर्ने होइन, लोकल मदिरालाई पनि तपाईँको गुणस्तर मापदण्ड चेक गरी खुलम खुला बेच्ने, विदेशी मदिरा रोक्ने कानुन बनाउनुहोस्, तब मात्र देशको अर्थव्यवस्था बलियो भन्छ। खानीहरू तपाईँको पूजा गर्नलाई बने जस्तो भएको छ, एउटा घन्टा लगेर खानी कहाँ छन् टङ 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 बजाउनु पऱ्यो, अनि खानी छन् भने उत्खनन गर्ने काम अगाडि बढाउनुहोस् र यसरी तपाईँको अगाडि बढाउन सकिन्छ। विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल यो पशुपतिनाथ नेपाल हो, विश्वका 58 करोड बुद्ध धर्मावलम्बीको पवित्र स्थल लुम्बिनी हो। यसलाई सांस्कृतिक रूपमा होइन आर्थिक रूपमा हेरौँ, विश्वका 121 करोड हिन्दूहरू र 58 करोड बुद्ध धर्मावलम्बीहरूको 10% मात्र मान्छे नेपाल आयो भने 17 करोड मान्छे नेपाल आउँछ। 17 करोड मान्छेले नेपालमा गर्ने खर्च खरबौँ रुपियाँ हुन्छ, एकजना मान्छे पनि हाम्रो खाडीमा बेल्चा हान्न जानु पर्दैन, यहीँ तपाईँको रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने कुरालाई अगाडि बुझौँ। अब आफ्नो देशमा भएको सुनको कचौरा लगेर भिख माग्ने परम्पराको हाम्रो देशको सरकार र हाम्रो देशको नीति छ, अनि भएको वैदिक सनातन सहितको हिन्दू राष्ट्र क्यान्सल गर्ने अनि 2-4 वटा गरेर काचो कुचो गरेर के भनेर अर्कै गर्ने, यो किसिमको परम्पराले मुलुक बन्दैन। अब कृषिको कुरा गरौँ, यो मैले पढेँ, त्यो पढ्दै जाँदाखेरि त हिजो हाम्रा बडा बाउ बाजे बाजे बडाजुले जसरी तपाईँको कृषि गर्नुहुन्थ्यो आज पनि हामी त्यही गरिरहेको छौँ, खै आधुनिक कृषिको कुरा। अनि अघिल्लो वर्ष 2077-78 नेपालबाट 3,23,67 करोड रुपियाँ कृषिमा बाहिर गएको छ, अहिले 4 खर्ब रुपियाँ कृषिमा बाहिर जाँदैछ। चामल र धान हिजो हामी निर्यात गर्ने देश, आज चामल र भातका लागि तपाईँ हामी तडपिनु परेको छ। यो अवस्थामा किसानलाई अनि हो किसानलाई लिएर धेरै ठुलो काम गर्छु भने लेख्या, यहाँ त काहीँ पनि देखिनँ, केही गर्नु पर्दैन। म एउटा सुझाव दिन चाहन्छु, रचनात्मक सुझाव, बिचौलियाको अन्त्य गर्नुहोस् कृषिमा, कृषिको कृषिमा अनुदान कटौती गरौँ। यो पार्टीका कार्यकर्ता पाल्ने मात्रै भयो, मेरो जुम्ला जिल्लातिर त कर्णालीतिर गएको त को सरकार छ त्यही पार्टीको कार्यकर्तालाई करोडौँको अनुदान दिने त्यो किसान पनि हुँदैन। अस्ति एक दिन चेक गर्न गएको 11 गोबी लगाएर रहेछ 70 लाख रुपियाँ लगेछ, ल हेर्नुहोस् त
त्यस्तो किसिमको प्रवृत्तिले आज मुलुक धराशयी भएको छ. कृषि उत्पादनको किन्ने र बिजनेस जिम्मा सरकारले लिनुपर्छ. नेपालमा उत्पादन हुने कृषिजन्य वस्तुहरू विदेशबाट आयात रोकिनुपर्छ. भूमि बाँझो गर्नेलाई कानुनी कारवाही गरौँ. तर आज पनि हेर्नुहोस् त, 10 रुपियाँ किलो टमाटर किसानले बेच्न पाएको हुँदैन, हामी 60 रुपियाँ किलो खान्छौँ. हामीले सस्तो पनि किन्न पाउँदैनौँ, किसानले त्यो मूल्य पनि पाउँदैन. अनि बिचौलियाले करोडौँ लाखौँ रुपियाँ तपाईँको हजारौँ प्रतिशत तपाईँको महँगो गर्छ. त्यो भएर बिचौलियाको अन्त्य गर्नका लागि सरकारले किन्ने र बेच्ने जिम्मा किसानलाई, किसान मात्रै बनाउन, किसानलाई किन व्यापारी बनाएको? किसानले त उत्पादन गर्ने हो. आज त किसान पनि हुनु पऱ्यो, व्यापारी पनि हुनु पऱ्यो. त्यो भएर यो देश धराशयमा भएको 4 खर्ब रुपियाँ विदेश जानबाट रोकिन्छ भने प्रधानमन्त्रीज्यू यो काम चाहिँ अगाडि नीति तथा कार्यक्रममा राख्नुभयो भने तपाईँ हामी सबैको भलो हुन्छ र यो देशको भलो हुन्छ भन्ने कुरा मलाई लाग्छ. अब खेलाडीको कुरा गरौँ. गजबको देश यो देश र यो संसारमा यदि राष्ट्र नेपाललाई यदि कसैले चिनाउँछ भने हामी तपाईँ हामी जस्ता राजनीतिज्ञले चिनाउँदैनौँ. हामीहरूको त इमेज छ त, फटाफटा के भनेर दुनियाँ र लेखिराखेका छन्. हाम्रो इमेज त छैन. यदि यो देशको इमेज यदि कसैले बचाउँछ भने त्यो खेलाडीले बचाउँछ. खेलाडी बलियो भयो भने देश बलियो हुने हो. खेलाडीले राम्रो पर्फर्म गर्यो भने अर्थात् खेलाडीलाई अगाडि बढाउन सक्यो भने देशमा. तर अघिल्लो वर्षको बजेटमा 0.13% बजेट खेलाडीलाई रहेछ भने अहिले मिनिमम 2% जति बजेट लिनुपर्ने भन्ने छ. उही यो कस्तो लाग्छ भने मलाई यो ग्रन्थ पढे जस्तो, उही फोटोकपी अनि ल्याएर यो थमथमाइदिएको छ. 4-5 दिन सदन चलाएको छ. यो बेकारको समय बर्बाद भइराखेको छ. त्यो कारणले गर्दा यसमा खेलाडीको बजेट बढाइयोस्. अब चलचित्र भनेको के हो? धेरैलाई लाग्दो यो मनोरञ्जन मात्र होइन. चलचित्र भनेको हाम्रो धर्म, संस्कृति, परम्परालाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने एउटा माध्यम हो. तर आज चलचित्रमा यो अघिल्लो वर्षमा मात्रै 132 तपाईँको विदेशी फिल्महरूले नेपालमा फिल्म प्रदर्शन गरे. त्यसबाट 90 करोड रुपियाँ विदेश गयो. हामी अन्य देशको जस्तो नेपालमा पनि गरौँ न, कोटा सिस्टम लागू गरौँ. कतिवटा चलचित्र एक वर्षमा विदेशी लाग्न पाउने नियम गरौँ. नेपाली चलचित्र क्षेत्रको उत्थान मात्र होइन, हाम्रो धर्म, संस्कृति र परम्पराको पनि अन्तर्राष्ट्रिय जगतमा प्रचार हुन्छ र चलचित्र क्षेत्रबाट पनि लाखौँ मान्छेले रोजगारी सिर्जना गर्न सक्छन्। यो नीति तथा कार्यक्रममा लेखौँ. यसमा किन कन्जुसाई गरेको? अर्को कपडा हेर्नुहोस् त. अब प्रधानमन्त्रीजीलाई त धन्यवाद पनि दिन चाहन्छु. अस्ति नेपाली कपडामा आउनुभएको थियो, बडा खुसी लाग्यो मलाई. तपाईँले यो परिवर्तनका लागि म विशेष धन्यवाद दिन चाहन्छु. अब अरूले पनि लगाउनु होला भन्ने लाग्छ मलाई. यो नेपाल भन्ने देश हो, हामी नेपाली हौँ. हाम्रो जात एउटा मात्रै छ, त्यो नेपाली हो. देश एउटा मात्रै छ, त्यो नेपाल हो. यहाँभन्दा अर्को कोही हुनै सक्दैन. त्यो भए हुनाले कपडा करिब करिब 3 खर्बको हामीले आयात गर्दा रहेछौँ. 3 खर्ब, अहिले त 4 खर्ब पुग्यो. यो नेपालका जति पनि सरकारी कर्मचारी र यहाँ भएका माननीय सांसदहरूलाई र सरकारी कर्मचारी, सेना, प्रहरी सबैलाई नेपालमा मात्रै बनेको स्वदेशी कपडा लगाउने कानुन आजबाट पारित गरौँ न. 4 खर्ब रुपियाँ यहीँ बच्छ. यसले तपाईँको 60 लाखभन्दा बढी मान्छेलाई रोजगारी यहीँ सिर्जना गर्छ. कोही पनि विदेश जानु पर्दैन. यो किसिमको नीति गरौँ. र यसमा चाहिँ एउटा अर्को कुरा छिराम, कपडा उद्योग खोल्नेलाई बिजुली, पानी र सडकको व्यवस्था गरौँ. र कपडा उद्योगीहरूलाई 0 कर, 30-35 वर्षमा कर नलिने नियम बनाउन. अनि तपाईँहरू गइहाल्नुहुन्छ, यसो चुनाव आउँछ, भातृ सङ्गठनका कार्यकर्ताहरू चन्दा बोकेर, अनि व्यवसायले चन्दा दियो भने ठिक दिएन भने त बम पड्काइदिन्छु भनिदिन्छन्. बिचरा त्यो व्यवसाय आत्तलिँदै भागेर नेपालमा कपडा व्यवसाय गर्नुको सट्टा विदेशमा जान्छ. त्यसमा ट्रेड युनियन खोल्नु भएको छ तपाईँले. गोर्खाली रबर उद्योग बन्द गर्न 30 वर्षमा अघि धेरै काम गरेँ भन्नुभयो, गजबको काम गर्नुभयो. नेपालका 44 संस्थान बन्द गर्नुभयो. हिजो हामी भारत र बङ्गलादेशबाट काम गर्ने मजदुर नेपालमा ल्याउँथ्यौँ, अहिले भारत र बङ्गलादेशमा हामी भाँडा मान्न जानु परेको छ. गजबकै काम भयो. हिजो 40 वर्ष अगाडि नेपालको एक अमेरिकन $1 बराबर 6 रुपियाँ 25 पैसा थियो हाम्रो मूल्य, हाम्रो करेन्सीको रेट. आज 132 रुपियाँ छ. यो पनि प्रगति नै हो, ठुलै प्रगति भएको छ. आज न्याय पाइँदैन, आज यस्तो किसिमको अवस्था. अब बिजुली चाहिँ बङ्गलादेशलाई बेच्ने भनेर नीतिता कार्यक्रममा लेख्नु भएछ. ल, बङ्गलादेशमा बेच्नु पर्दैन, तपाईँले कर्णालीमा बेचिदिनुहोस्, हामी किन्छौँ. फ्रीमा पनि गर्दैनौँ. कर्णालीका 5 जिल्ला र तपाईँको उसमा गर्नुहोस्, कर्णाली प्रदेशमा गर्नुहोस्, हामी तपाईँलाई 1 रुपियाँ पनि निशुल्क बाल्दैनौँ. त्यो भएको हुनाले वैदेशिक ऋणहरू पनि 21 खर्ब 54 अर्ब 12 करोड छ. त्यही भएर सम्माननीय प्रधानमन्त्री र सम्माननीय सभामुखज्यू, सबैलाई मेरो अनुरोध छ, यो नीति तथा कार्यक्रम यो रेस्लिङ खेल्ने गेम जस्तो नबनाऊ र भ्रष्टाचारी अपराधीहरूलाई कानुनी कारवाही गरौँ. यो कारवाही गर्न कसले रोक्दो रहेछ हेरौँ. यदि यो रोकियो भने रापरबारे रचनात्मक सहयोग गर्छ. सडक र सदन दुईटै ठाउँबाट आन्दोलन गर्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु. हस्, धन्यवाद. सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज. तपाईं हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज.